तत्कालीन नेकपा एमाले र माओवादी बीच पार्टी एकता गराउन महत्त्वपूर्ण भूमिका खेल्नुभएको थियो तपाईँहरू लगायतका नेताहरूले। यो अहिले पार्टी एकताको जुन चाहिँ अहिले यो पछिल्लो चरणमा जुन चाहिँ यो एकता प्रक्रियालाई टुङ्गाइयो भनेर भनिएका छन्, अब यो एकता प्रक्रियापछि पार्टी अब कसरी अगाडि बढ्छ भनेर तपाईँले सोच्नु भएको छ? पार्टी एकता प्रक्रिया अझै टुङ्गिया छैन, अझै टुङ्गिन बाँकी छ। हामीले जुन स्पिडबाट एकता गरेका थियौँ त त्यो एकताको मूल एकता हामीले जो गरेका थियौँ त्यो एकता प्रक्रियालाई समयमै नसक्दा डेढ वर्षसम्म अहिले पनि अध्यावधि जारी छ त्यो, अहिलेसम्म त्यसलाई नसक्दाखेरि पार्टीलाई ठुलो क्षति भएको छ। ठुलो लाखौँ 8-9 लाख कार्यकर्ता परिचालन हुन पाएको छैनन्, नेताहरूले आफ्नो जिम्मेवारी पुरा गर्न पाएका छैनन्, जनता र पार्टीको सम्बन्ध जुन रूपमा हुनुपर्थ्यो त्यो भइरहेको छैन र सरकारलाई पनि आवश्यक निर्देशन र मद्दत पनि गर्न पाएको छैन, यसले गर्दा ठुलो समस्या आएको छ। अहिले अब एकता टुङ्गिने अन्तिम चरणमा छ, अन्तिम चरणमा टुङ्गियो भने पहिलो कुरा हामी विधिबाट चल्ने पार्टी बनाउने कुरामा लाग्छौँ। विधिसम्मत पार्टी चल्ने कमिटी प्रणालीमा आउने कुरालाई हामी मुख्य रूपमा जोड दिन्छौँ। त्यसो भयो भने अहिलेसम्म देखिएका विकृति विसङ्गति समस्याहरू, सरकारका सन्दर्भमा देखिएका समस्याहरू, अन्य क्षेत्रमा देखेका समस्याहरूलाई एउटा पार्टीले सामूहिक रूपमा छलफल गरेर त्यसको समाधान जनतालाई दिन सक्ने ठाउँमा पुर्याउने भन्ने मेरो सोच छ। यो पार्टी एकता गर्दाखेरि यो दुई सङ्गठनहरूको बिचको एकता मात्र नभई यो त विचारको पनि एकता हुनु पर्यो। हिजो तपाईँहरू चाहिँ दुईवटा भिन्न विचार दृष्टिकोण लिएर अगाडि बढ्नुभएको सङ्गठनहरू बिचको एकता भएको छन्। एउटाले 21 औं शताब्दीको जनवादको एउटा कार्यदिशा लिएर अगाडि बढेको थियो भने अर्को चाहिँ बौद्धलीय जनवादको कार्यदिशा लिएर अगाडि बढेको थियो। यो दुईवटा सिद्धान्त बिचको फ्युजन कसरी हुन्छ र अबको कार्यदिशा अथवा रणनीतिक अथवा राजनीतिक कार्यदिशा के हुन्छ, केमा सहमति भएको छ, यसको बारेमा अलिकति प्रश्न पारिदिनुहोस् न। अब हाम्रो हिजो स्वाभाविक रूपमा दुईवटा कम्युनिस्ट फरक धाराहरू थिए, दुईवटा फरक धाराहरू विभिन्न आन्दोलनको क्रममा सहकार्य गर्दै अगाडि बढेको कुरा हो। सहकार्य गर्दै अगाडि बढ्दाखेरि जस्तो 46 सालको आन्दोलनमा पनि यी दुईवटा धाराहरूको सहकार्य नै भएको थियो, आन्दोलनमा सहभागी नै थिए। त्यसपछिको एउटा धार जनयुद्धमा गयो, अर्को शान्ति प्रक्रियामा रह्यो, शान्ति प्रक्रिया मार्फत पनि परिवर्तनका कुरा र जनताका कुरा गर्ने कामहरू उहाँहरू हुनुहुन्थ्यो भने पूर्व माओवादी जनयुद्ध मार्फत सामन्तवादको अन्त गर्ने अभियानमा थियो। त्यो फरक फरक ढङ्गले पनि सामन्तवादकै विरुद्ध भएको अवस्था थियो र पछिल्लो चरणमा आइपुग्दा 12 बुँदे सहमतिको आधार तयार गर्ने क्रममा दुईवटा पार्टीहरूबिचकै छलफल भएको थियो र त्यसले एउटा 12 बुँदे सहमति भइसकेपछि देशको आन्दोलनलाई नयाँ ढङ्गले लैजाने, जनयुद्ध जनआन्दोलनलाई एकीकृत गरेर लैजाने जो एउटा वातावरण बन्यो त्यसले सामन्तवादको अन्त्य भयो र संविधान सभा हामीले निर्माण गऱ्यौँ र संविधान सभामा पहिला विमति भए पनि, पहिला माओवादले संविधान सभाको कुरा उठाएको भए पनि, पहिला माओवादले समावेशी समानुपातिक कुरा उठाएको भए पनि, पहिला माओवादले संघीयता गणतन्त्रको कुरा उठाएको भए पनि, जनआन्दोलन जनयुद्ध जनआन्दोलन र संविधान सभासम्म आइपुग्दा यी पार्टीका दुईटै पार्टीका साझा धारणा बने, साझा धारणा बने। त्यो धारणाको आधारमा पछिल्लो चरणमा आइपुग्दा अहिलेको यो संघीय लोकतान्त्रिक गणतन्त्र जसको स्वरूप समानुपातिक समावेशी एउटा राज्य संयन्त्रको कुरा हामीले गरेका छौँ, त्यो खालको एउटा यो हिजोको जस्तो संसदीय व्यवस्था मात्रै होइन, यो समावेशी समानुपातिक प्रतिनिधित्व सहितको हामीले जो भनेका छौँ, जनताका मौलिक अधिकारको कुरा हामी जसरी स्पष्ट गरेका छौँ, समाजवादतिर अगाडि जाने कुरा जो गरेका छौँ, सामान्य संसदीय व्यवस्था त समाजवादतिर जाँदैन, त्यस कारणले यो अलिक फरक कुरा पनि हो। त यसमा हाम्रो सहमति हो, वैचारिक रूपले हाम्रो त्यहाँ एकता हो। त्यो संविधान सभासम्म आइपुग्दा र संविधान निर्माण गर्ने बेलासम्म भएको एकता र एकरूपताका आधारमा हामीले पार्टी एकता गरेका हौँ। त्यो कुरा आजको संविधानलाई कार्यान्वयन गरेर समाजवादतिर जाने बाटोको लागि हामीले आज के भनेका छौँ त भन्दाखेरि, हिजोको बौद्धले जनवादको कुरा पनि होइन, हिजोको 21 औं शताब्दीको जनवाद पनि होइन, आज हामीले जनताको जनवादको कुरा, केही कामहरू पुरा गर्न बाँकी रहेको जनताको जनवाद हुँदै समाजवाद उन्मुख एउटा अभ्यास हामीले गर्ने, समाजवादी व्यवस्थातिर अगाडि जाने, मार्क्सवाद लेनिनवादको निर्देशनमा त्यसलाई आत्मसात गर्दै समाजवादतिर जाने भनेर हामीले प्रष्ट रूपमा एउटा
वैचारिक रूपले पनि तपाईँले भने जस्तै एउटा नयाँ एकता र नयाँ संश्लेषण हामीले गर्न खोजेका छौँ र आगामी महाधिवेशनमा यो छलफल गरेर यसलाई विकसित गर्ने भनेका छौँ, पुरानोलाई हुबहु राख्ने भनेका छैनौँ, विकसित गरेर नयाँ संश्लेषण गर्नेछौँ भनेर हामीले भनेका छौँ। तर अहिले यो एकता प्रक्रियाको चरणमा आइपुग्दाखेरि दुई भिन्न, अघि तपाईँ हामीले कुरा गरे जस्तो दुईवटा भिन्न विचारधारा अथवा दुई भिन्न चाहिँ धार लिएर अगाडि बढेको, बिचमा एउटा एकता हुने एउटा बिन्दुमा आउँदा त्यो एकता भयो। तर हिजो गरेका योगदानहरू, हिजो भिन्न पार्टीको रूपमा अस्तित्व रहँदा गरेका योगदानहरूलाई चाहिँ सही ढङ्गले मूल्याङ्कन गर्नमा कन्जुस्याहरू गरियो, त्यस कारणले गर्दाखेरि पार्टी एकताको प्रोसेसमा चाहिँ ढिलाइ भएको भन्ने कुराहरू बाहिरिएको कुरामा कतिको सत्यता छ? राजनीतिक प्रतिवेदन छापिन ढिला भएको थियो, अहिले छापिएको छ। राजनीतिक प्रतिवेदनमा हामीले हिजोका कामहरूको मूल्याङ्कन पनि गरेका छौँ। शान्तिपूर्ण धारामा आएको एमाले कसरी जनतालाई एउटा सङ्गठित गर्ने काम गर्यो भन्ने कुरा पनि प्रश्न रूपमा त्यहाँ छ। सशस्त्र विद्रोहमा गएको माओवादीले कसरी जनतालाई सङ्गठित गर्दै राजतन्त्रका विरुद्ध सङ्घीय के अरे सामन्तवादका विरुद्ध लड्दै संहिता र गणतन्त्र स्थापना गर्न भूमिका खेल्यो, कुन कुन नेताले भूमिका खेले भन्ने कुरा पनि राजनीतिक प्रतिवेदनमा प्रष्ट लेखिएको छ। त्यो छापिन ढिला भएको कारणले आम मासमा त्यो जान ढिला भएको मात्रै हो, तर त्यो कुरा मूल्याङ्कन सही ढङ्गले नै गरिएको छ। त्यो मूल्याङ्कन गराइमा कन्जुसाई भएर त्यसैले गर्दा चाहिँ अलिकति ढिलाइ भएको भन्ने कुरा चाहिँ सत्य होइन भन्ने गर्छ? मूल्याङ्कन गर्नेमा कन्जुसाई भएको छैन, त्यो मूल्याङ्कन भएको पारित भएको दस्तावेज छाप्ने कुरामा ढिला गरियो, त्यसको कारण केही होला, ढिला गरियो। पार्टीका एकता प्रक्रिया निर्णय प्रक्रियाहरूलाई कार्यान्वयन गर्ने पनि ढिला गरियो। त्यो एकता पनि हामीले पार्टी एकता गरेको औपचारिक रूपमा केन्द्रीय कमिटीले निर्णय गरेर 3 महिनाभित्र भनेको हो। अझ एकता गर्ने बेलाको सहमति त के हो, म त त्यहीँ छु हो भन्दाखेरि हामी एक हप्ताभित्रै टुङ्ग्याउने है, यो सबै कुरा टुङ्ग्याउने एक हप्ताभित्र भन्ने कुरा थियो। त्यो कुरा त्यो रूपमा लागू नहुँदा त्योभित्र कतै न कतै केही कुरा कसैलाई व्यक्तिले त लागेको होला, तर संस्थाको रूपमा आज नेकपाले जे निर्णय गरेको छ, जे दस्तावेज तयार गरेको छ, त्यसमा कन्जुसाई छैन। यद्यपि वृहत समीक्षा त त्यहाँ भएको छैन, आगामी महाधिवेशन त्यसलाई समीक्षा गरिनेछ, त्यो त महाधिवेशनले गर्नेछ। तर अहिले चाहिँ के छ भने त्यसमा प्रष्ट रूपमा लेखिएको छ। मैले एउटा अघि हामीले सुरुमा एउटा विधिको कुरा पनि उठ्यो, विधिको कुरा विधि पद्धतिहरू बसाल्न केही समस्याहरू भयो भन्ने कुराहरू त रह्यो नि त ढिलाइले गर्दा। हो, ढिलाइले मैले भने ढिलाइले गर्दा हामी 10 वर्ष बराबरको हामीलाई क्षति भएको छ, यसलाई क्षतिपूर्ति गर्न हामीलाई धेरै समय लाग्नेछ। यसले अब नेताहरूले ठिक समयमा निर्णय नगर्दाखेरि ठुलो सङ्कट, मतलब एउटा पार्टीमाथि ठुलो समस्या आइपऱ्यो, त्यसले जनतामा पनि भ्रमित हुने कुराहरू आयो, सबैतिर निराशा जस्तो अवस्था आयो। यो त धेरै ठुलो क्षति हो नि राजनीतिक आन्दोलनको लागि, राजनीतिक पार्टीको लागि धेरै ठुलो क्षति हो। 1.5 वर्षसम्म पार्टीलाई निष्क्रिय पारिदिने भन्ने कुरा त त्यो धेरै ठुलो कुरा हो। यो नि निर्णयकै कुरामा गर्दाखेरि निर्णय लिनुमा ढिलाइ हुनुको कारण चाहिँ निर्णय प्रक्रियाका जनवादी केन्द्रीयताको सिद्धान्तहरूलाई अनुअपनाएर अलिकति केन्द्रीयता बढी हुने अथवा सीमित नेताहरूकोमा चाहिँ पोल्टोमा चाहिँ सबै जिम्मेवारी थपिदिँदाखेरि चाहिँ यो खालको एउटा हेभोक सिर्जना भएको भन्ने खालको भनाइमा कतिको सत्यता छ? अब एकताको सन्दर्भबाट हेऱ्यो भने हामीले पनि मद्दत गऱ्यौँ, एकताको लागि सबै वातावरण बनायौँ, होइन, मैले त धेरै त्यसमा लागेको छु, अरू साथीहरू पनि केही लाग्नुभयो त्यो वातावरण। तर अन्तिममा एकतामा सही गर्ने त दुईवटा मुख्य नेताहरू नै हुनुहुन्थ्यो, दुईवटा नेताहरूको डिसिजनबाट मात्रै सम्भव थियो। त्यो कुरा आम छलफल त भयो, तर आम छलफल गरेर मात्रै सम्भव थिएन, नेताहरूले डिसिजन लिनु पर्थ्यो। इतिहासमा त्यस्ता चरणहरू हुन्छन् जति बेला नेताहरूले नयाँ मोडमा जाँदाखेरि निर्णय लिनुपर्छ, त्यो एउटा पाटो हो। तर त्यही कुरा सधैँ लागू गर्न खोज्यो भने हुँदैन, फेरि सामान्य समयमा कमिटी प्रणालीमा गएर जनवादी केन्द्रीयताको अभ्यास मार्फत नै गर्नुपर्छ। त्यो एकताको निर्णय गर्दासम्म ठिक थियो, त्यसपछि काम कारवाहीहरू कमिटी प्रणालीमा आएर गर्दाखेरि ती राम्रा र वैज्ञानिक हुन्थे। कमिटी प्रणालीहरू कमिटी नै बनेनन्, कमिटी नै समय नबनेपछि कमिटी प्रणाली हुने कुरै भएन। यो नबन्नुले अघि नै फेरि चर्चा गऱ्यौँ हामीले कि के बनेको संरचनाहरू थिए, जो त्यो त्योमा पनि छलफलहरू त राम्ररी भएन। केन्द्रीय समिति थियो त्यसको मिटिङ हुन सकेन, स्थायी समिति थियो त्यसको मिटिङ हुन सकेन, बनेका संरचनाभित्र पनि छलफल भएन, त्यो एउटा समस्या रह्यो। अब तपाईँलाई अर्को अलिकति विषयान्तर गर्छु म, के अरे जस्तो रातो पार्टीसँगै कुरा गर्दा तपाईँले चाहिँ विप्लवसँग वार्ताको पहलको कुराहरू पनि गर्नुभएको थियो, अहिले विप्लवसँग सरकारले गरेको वार्ताको बारेमा विभिन्न खालका विचारहरू आइरहन्छ, कहिले भन्छ वार्ता भइरहेछ, कहिले भन्छ वार्तै भएको छैन, कहिले भन्छ काहीँ केही पनि भएको छैन भन्ने हुन्छन्, यथार्थमा के भइरहेछ? यथार्थमा वार्ता भएको छैन, पहलहरू चाहिँ के भइरहेछ? सरकारले आफ्नो ठाउँबाट पनि पहल
वार्ता गर्नुपर्छ भन्ने एजेन्डा नै अगाडि सारेको छ। त्यही सरकारको पहल भनेकै त्यही हो। सरकारले आफ्नो कुनै खास मान्छे खटाएको होला, बाहिर हामी खटिएका छौँ भनेर कसैले भनेर हुँदैन। सरकारका कुनै मन्त्रीहरूले त्यसको काम गरिरहेका हुनुपर्छ मेरो विचारमा। अब जस्तो मैले मेरो ठाउँबाट गर्ने कुरा के हो भने, दुवैतिरलाई वार्तामा, सरकारलाई पनि र विप्लवहरूलाई पनि वार्तामा आउनका लागि एउटा वातावरण बनोस् भनेर आवश्यक सल्लाह सुझाव सरकारलाई पनि दिने, आवश्यक कुराहरू उनीहरू कहाँ पनि मतलब पुगोस् भनेर पठाउने कुरा मैले गरिराखेको छु। तर सरकारले वार्ता गर्न चाहेको छ होइन, चाहेको छ, त्यसको लागि सरकार निश्चित मान्छेलाई जिम्मा पनि दिएको होला र विप्लवहरूले फेरि औपचारिकता खोजेका छन्। सरकारले अनौपचारिक वार्ता मार्फत पहिला विषयवस्तुको छलफल खोजेको छ, विप्लवहरूले पहिला औपचारिक वार्ताको कुरा खोजेका छन् होइन। सुरुमै औपचारिक गर्दा कुन एजेन्डा कसरी गर्ने भन्ने कुरा त मिल्ने कुरा हुन सक्दैन, पहिला अनौपचार नै हुनुपर्छ। उनीहरू अनौपचारिकमा आउन नखोजेको जस्तो सरकारले अहिले नै अनौपचारिक नभइकन औपचारिक गर्नु त्यति फेरि राम्रो नहुने भन्ने सरकार लागेको होला। यो कुराहरूमा अहिले वार्ता ठ्याक्कै भएको छैन, विप्लवसँग वार्ता ठ्याक्कै भएको छैन। विभिन्न माध्यमहरू जस्तो मैले केही मान्छेहरूसँग कुरा गरेको होला, अर्को कुनै मान्छेले कुरा गरेको होला, यसलाई वार्ता भन्ने भएन, त वातावरण बनाउने कुरा हो। तर वातावरण बनाउने कुराको कुराहरू जस्तो भर्खरै माइला पोलामा पक्राउ पर्नुभयो, उहाँले त वार्ताको केही पहल उहाँ मार्फत पनि भइरहेको थियो भन्ने कुरा नै बाहिर आएको थिए। यो खालको पक्राउ धरपकडले चाहिँ कस्तो खालको मेसेज दिन्छ, त्यसले वार्ताको वातावरणलाई बनाउँछ अथवा झनै त्यसलाई चाहिँ पछाडि धकेलेर लान्छ के लाग्छ तपाईँ? उहाँ मार्फत वार्ताको छलफल भइराखेको थियो भने त्यो पकडेर फाइदा हुँदैन, त्यो मलाई थाहा छैन। उहाँ मार्फत वार्ताको पहल भएको थियो भने त्यसो गर्न गर्दा फाइदा हुँदैन, त्यो सरकारले जान्ने कुरा हो है। र वार्ताको वातावरण बनाउनको लागि मेरो भनाइ के छ भने, सरकारले पनि उसलाई विश्वास दिलाउनुपर्छ, विप्लवहरूलाई, विप्लवहरूले पनि सरकारलाई विश्वास दिलाउनुपर्छ। यो एकअर्कालाई विश्वास दिलाएर गर्ने कुरा हो, एकअर्कालाई विश्वास नदिएर वार्ता हुँदैन। एकअर्काका शङ्का र आशंका बिच वार्ता होइन होइन, प्रयोग गर्न ट्याक्टिकल्ली प्रयोग गर्ने कुरा त होला, तर वार्ताद्वारा निष्कर्ष निकाल्ने हो भने एकले अर्कालाई विश्वास गरेर आफ्ना एजेन्डाहरूमा छलफल गर्ने वातावरण अनौपचारिक रूपमा गर्दै अनि औपचारिकतामा ल्याउनुपर्छ, त्यसले गर्दा नै समाधानमा जान सकिन्छ। जस्तो विप्लवजीहरूको भनेको एउटा सार के देखिन्छ भन्दा, अहिलेको राज्य व्यवस्थाले आम उत्पीडित जनताको हित गर्दैन, त्यही भएर यो राज्य संस्थालाई ध्वस्त गरेर नयाँ खालको राज्य व्यवस्था बनाउनु पर्छ, त्यसको लागि हामी चाहिँ जनयुद्ध गर अथवा यो के सङ्घर्ष गर्छौँ भनेर उहाँले त्यो खालको दिशामा अगाडि बढेको देखिन्छ। हिजो त तपाईँले त्यही खालको आन्दोलन गरेर सँगै बसी खाले खाएर आएको मान्छेहरू, एउटा भनिदिनु न, विप्लवले अपनाएको बाटो राजनीतिक हो या चाहिँ आतंकवादी खालको, कुन बाटो के हो? उहाँले राजनीतिक रूपमा जे विषय उठाउनु भएको छ, नेपालमा लागू भइसकेको कुरा, लागू भइसकेको कुरा फेरि दोहोरेर त्यही लागू भन्ने होइन। बरु अहिले हामी त्यसबाट एक स्टेप माथि पुगेका छौँ। कहाँ हिजो के थियो? हिजो राजतन्त्रात्मक संसदीय व्यवस्था थियो, एक खालको जनताका मौलिक अधिकारहरू आज जे छ त्यो स्तरमा थिएन। बोल्ने लेख्ने अधिकार त भनिन्थ्यो, त्यो पनि दिइन्न, त्यो अधिकारहरू थिएन, मौलिक अधिकारहरू, आत्म स्वास्थ्य, शिक्षा, रोजगार, खाद्य सम्पर्कता, आवासका अधिकार लगायतको अधिकार होइन, दलितका अधिकार, आदिवासीका अधिकार, जनजातिका अधिकार, पिछडिएका क्षेत्रका अधिकार, महिलाका अधिकार होइन, आमका अधिकार, अपाङ्गता भएका बाल अधिकार, सबै कुराहरू हामीले संविधानमा समेटिसक्यौँ। ती संविधानमा समेटिसकेका कुराहरूलाई अबको सङ्घर्ष के हो त भन्दा, त्यसलाई कार्यान्वयन गर्ने नगर्ने, त्यसलाई कार्यान्वयन गराउनेमा लाग्नुपर्छ। विप्लवजीले त्यसलाई कार्यान्वयन गराउनेमा लाग्दै आउँदा हामीले पनि भनेका छैनौँ कि यही संसदीय व्यवस्थामा मात्रै सीमित रहने हो, यति बस्ने हो, हामीले भनेका छैनौँ। संविधानले भनेको छ, संविधानले समाजवाद भनेको छ नि त, समाजवादसम्म जाने हो भने संविधानले भनेको छ भने हामीले पनि भनेका छैनौँ। त्यो बाटो त विप्लवजीलाई यहाँ छ नि त, यहाँ समाजवादसम्म जाने कार्यक्रमको लागि उहाँले सङ्गठन गर्न पाउनुहुन्छ, जनतालाई सचेत बनाउन चाहनुहुन्छ, सरकारले गरेका गल्ती कमजोरीको विरोध गर्न पाउनुहुन्छ होइन, उहाँले राम्रो गर्न पाउनुहुन्छ नि त। यो बाटो त छ, हिजो त यो पाइन्न, त्यो यो बाटो आज भएको हुनाले उहाँले त्यो बन्दुक बोकेर लडेर त्यो बाटोबाट अब अगाडि पुगिन्छ भन्ने कुरा त्यो सम्भव छैन। त्यसकारणले उहाँले यहाँ यही अहिले संविधानको भित्र संविधानलाई संशोधन गर्ने राइट पनि अब जनतासितै छ, यहीँ आएर जनतालाई उहाँले चाहेको जस्तो बाटोमा लगेर सक्नुहुन्छ नि वैधानिक रूपले, हतियार बोक्नु पर्दैन, हतियार नबोकेर त्यहाँ जान सकिन्छ होइन। यदि त्यहाँ जान कसैले दिएन, अड्कायो भने पो पछाडिको कुरा होला त्यो, तर अहिले त त्यो छैन। त्यस कारणले उहाँले पुरानै कुरालाई निरन्तरता त दिन्छु भन्नुभएको छ, त्यो कुरा ठिक छैन, तर अगाडि बढ्ने कुरा ठिक छ। अगाडि बढ्ने कुरा यहीँ आएर यहीँ अहिलेको यो संविधानभित्रबाट रहेर
त्यो भने चुनावमै भाग लिएर आउनुहोस् भने पनि होइन, यो संविधानले दिएका अधिकारलाई प्रयोग गरेर उहाँले सङ्गठन आन्दोलन गरेर पाउने अधिकार छँदैछ, यहाँबाट वैधानिक ढङ्गले उहाँले गर्नुपर्छ। कसैले विप्लवलाई राजनीतिक शक्ति भन्छ, कसैले आतङ्कवादी शक्ति भन्छ, तपाईँको मूल्याङ्कनमा विप्लव कस्तो शक्ति हो? उहाँले उठाएको विषय राजनैतिक नै छ, तर उहाँले राजनैतिक विषयलाई कार्यान्वयन गर्ने बाटो, त्यसलाई प्राप्त गर्ने बाटो पनि अहिले संविधानले दिएको अधिकार कसैले उहाँलाई लागू गर्न नदिँदासम्म, लागू गर्न नदिँदासम्म उहाँ यही बाटो जानुपर्छ। कसैले लागू गर्न नदिए पो उहाँले अर्को बाटो खोज्ने हो र लागू गर्न पाएसम्म यही बाटो जाने हो। उहाँले आएर भ्रष्टाचारका विरुद्ध गर्न कसले यहाँ रोक्या छ? कसैले रोक्दैन। यहाँ आएर अनियमितता बारेमा कुरा उठाउन कसैले रोक्दैन, होइन? जनताको पक्षमा कुरा गर्न कसैले रोक्दैन, विकास निर्माणको पक्षमा कुरा गर्न कसैले रोक्दैन, होइन? यहाँ भएका संविधानको अधिकारहरू लागू गर्ने कुरा जो छन् नि त्यो गर्नुपर्छ भन्ने कुरा रोक्न कसैले रोक्न सक्दैन। त्यस कारणले यो बाटो जानुपर्छ। उहाँको विषय उठाएको विषय त राजनैतिक हो, तर उहाँको बाटो गलत छ। जस्तो यो विप्लव र सरकार बिच वार्ताको लागि त दूरी कम गर्नु पर्यो दुईजनालाई नजिक ल्याउने बाटो, तर यो नजिक ल्याउनुको लागि चाहिँ सत्ता पक्षका केही व्यक्तिहरूको उग्र भनाइ र विप्लवहरूका केही उग्र गतिविधिहरूले चाहिँ बाधा पुर्याइरहेको छ भनिन्छ। तपाईँ यो दुइटै पक्षलाई के सल्लाह दिनुहुन्छ जसले गर्दा विप्लव र बिचको दूरी कम होस् र वार्ताको लागि वातावरण हुनुहोस्? मेरो सल्लाह के छ भने विप्लवजीले अब अस्ति पनि कहाँ बम पड्कियो, क्षति भयो, त्यो बम हतियार अहिले बोक्नु भएन पहिलो कुरा, र उहाँले यो वार्तामा आउनका लागि आफ्ना राजनीतिक एजेन्डा के छन् प्रस्तुत गर्नु पर्यो, सरकारले त्यो एजेन्डामा छलफल गर्न तयार भएर छलफल गर्नु पर्यो। अहिले वार्ताको कुरा गर्दै जाँदा विभिन्न घटनाहरू घटेका छन्, विभिन्न घटनाहरू घट्दाखेरि त्यसले वातावरण बिग्रेको छ, मैले अस्ति पनि भनेको थिएँ, त्यसलाई सहजीकरण गर्नु पर्यो। त्यसलाई सहजीकरण गरेर वार्तामा जाने हो, अलि पछि गएर वार्ता गर्दा बढी क्षति भएर, बढी गिरफ्तार भएर, बढी तोडफोड भएर जाने कुरा होला, आजै गर्दाखेरि कम क्षति कम गिरफ्तारीमा हुने कुरा हो। त्यस कारणले दुवैलाई मेरो आग्रह, सरकारलाई पनि मेरो आग्रह के छ भने सरकारले वार्ता गर्छु भनेकै छ, त्यो ठिक छ, सरकारको कुरा ठिक छ, तर ठोसमा फेरि वातावरण बनाउनु पर्यो। र विप्लवजीले पनि वार्ता हामीले नगर्न त भनेको छैनौँ मात्रै भनेर हुँदैन, वार्ता हामी यो इस्युमा गर्न चाहन्छौँ भनेर उहाँले पनि अनौपचारिक रूपमा पहिला छलफलमा आउनु पर्यो, र यसो गरिसकेपछि त्यो अनौपचारिक छलफलले नै आज वातावरण बनाउने हो, त्यहाँ आइपुग्नुपर्छ, दुवैले वातावरण बनाउनुपर्छ। जस्तो हिजोको अनुभव हेर्दा, अब फेरि एउटा थपेँ मैले, हिजोको अनुभव हेर्दाखेरि चाहिँ माओवादी र त्यो तत्कालीन माओवादी सशस्त्र सङ्गठन गरेको माओवादी र सरकारबिच वार्ता गर्नको लागि चाहिँ विश्वासको वातावरण बनाउनको लागि नागरिक समाजले भूमिका खेलेको थियो, अहिले यो बिचमा नागरिक समाजबाट केही पहल भएको तपाईँले पाउनु भएको छ? नागरिक समाज भनेर त्यस्तो ठ्याक्कै अहिले सङ्गठित रूपमा त्यो छैन, अहिले सायद त्यो बेला भएको पनि हो नहोला, होइन? अहिले विप्लवजीले युद्ध घोषणा गरिहालेको अवस्था पनि होइन, होइन? उहाँले विप्लवजीले युद्ध घोषणा गरिहालेको अवस्था, तर केही घटनाहरू घटे, जस्तो यहाँ बम विस्फोटन आदि इत्यादि हुँदाखेरि सरकारलाई एउटा शान्ति सुरक्षा कायम गर्न पर्ने अवस्था आयो, होइन? ती कुरा मात्रै हुन्। त्यस कारणले त्यसलाई फेरि कम्युनिस्ट पार्टीकै अहिले सरकार छ, उहाँले पनि कम्युनिस्ट पार्टी नै भन्नुभएको छ, त्यसलाई हामीले नै सहजीकरण पनि गर्न हामीले प्रयत्न पनि गरिराखेका छौँ, होइन? गरिराखेका छौँ, भोलि आवश्यक पर्दा मतलब अरू मध्यस्थता गर्ने मान्छेहरू चाहिएला, त्यो एउटा कुरा हो, तर आज सहज रूपमा सरकारसँगै प्रत्यक्ष छलफल वार्ता गर्न सक्ने वातावरणै छ, अहिले गर्न नपाइने छैन, गर्न सकिन्छ, होइन? त्यो कुरा जोड्न सकिन्छ, त्यस कारणले उहाँहरू तयार हुने बित्तिकै यो कुरा अगाडि बढिहाल्छ, दुवै तयार हुने बित्तिकै। हस्, धन्यवाद। सबैको सबैभन्दा राम्रो रातोपाटी .com